पछिल्लो 24 घण्टामा देशभर 7211 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार 16147 पीसीआर परीक्षणमा 7137 जना र 623 एन्टिजेन परीक्षणमा 74 जना गरी एकै दिनमा 7211 जना कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना भाइरस संक्रमणबाट संविधान सभा सदस्य रेबनी चौधरीको निधन भएको छ। कैलालीको लम्कीचुहा नगरपालिका 6 बागमारा स्थायी ठेगाना भएकी 44 वर्षीय चौधरीको कोरोना संक्रमणबाट आइतबार दिउँसो धनगढीमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा भएको आज 4 दिन। स्थानीय प्रशासन कार्यालयले अघिल्लो 3 दिनको काठमाडौँ उपत्यकाभित्रको निषेधाज्ञालाई हेरेर थप कडाई गर्न प्रहरीलाई निर्देशन दिएको छ। निषेधाज्ञाको समयमा काठमाडौँ उपत्यकाभित्र 3000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। मास्क नलगाई र बिना काम सडकमा हिँड्ने मानिसलाई समेत नियन्त्रणमा लिएर होल्डिङ क्षेत्रमा राखिएको महानगरीय प्रहरी कार्यालय रानी पोखरीका एसएसपी सुनिल सिंह राठौरले जानकारी दिएका छन्। आज रातिदेखि काभ्रेको मुख्य सडकमा निषेधाज्ञा हुने भएको छ। कोरोना भाइरस तीव्र गतिले फैलिरहेको अवस्थामा सो रोगको संक्रमण रोकथाम र न्यूनीकरणको लागि आज राति 12 बजेदेखि काभ्रे प्रान्तको 2 राजमार्ग र मुख्य सडक खण्डहरूमा निषेधाज्ञा गरिने भएको छ। काभ्रे जिल्लामा शनिबार मात्र 98 संक्रमण भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। पोखरामा थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। गण्डकी स्वास्थ्य निर्देशनालयको अनुसार कास्कीका 5, पर्वत, दाङ र रूपन्देहीका 1-1 जनाको पोखरामा उपचारको क्रममा मृत्यु भएको हो। कास्कीमा 1202 सक्रिय संक्रमित रहेका छन्। जसमध्ये कास्कीमा मात्र 131 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाइसकेका छन्। काभ्रेमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। बनेपाका 61 वर्षीय पुरुष र बनेपाकै सुन पसलमा काम गर्दै आएका बङ्गालका 1 पुरुषको धुलीखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएपछि मृत्यु हुनेको संख्या 6 पुगेको छ। यसअघि काभ्रेमा 61 जनाको मृत्यु भइसकेको छ। कोरोना संक्रमणबाट जिल्लामा ज्यान गुमाउनेको संख्या 69 पुगेको छ। धनगढीमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। धनगढीको सेती प्रादेशिक अस्पतालको मातहतमा कोरोना अस्थायी अस्पतालमा उपचाररत धनगढी उपमहानगरपालिकाकै 2 जनाको आइतबार दिउँसो मृत्यु भएको हो। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले धनगढी उपमहानगरपालिका वडा नम्बर 3 की 40 वर्षीय संक्रमित महिलाको मृत्यु भएको जानकारी दिएका हुन्। वैशाख 13 गते कोरोना पुष्टि भएपछि उनको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको थियो। अछाम जिल्लामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको हो। यो सँगै जिल्लामा कोरोनाबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। कोरोनाको पहिलो लहरमा 5 जना र दोस्रो लहरमा 3 जना गरी अछाममा मृत्यु हुनेको संख्या 8 पुगेको हो। बाँकेको भेरी अस्पतालमा 25 मिनटको अन्तरालमा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बाँकेका कोरोना फोकल पर्सन तेज ओलीका अनुसार भेरी अस्पतालमा उपचाररत बाँकेको जानकी गाउँपालिका 4 की 23 वर्षीय महिला र सल्यानको बागचौर नगरपालिका 12 का 52 वर्षीय पुरुषको 25 मिनटको अन्तरालमा मृत्यु भएको हो। दाङमा थप 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। कोरोना विशेष अस्पताल बेलझुण्डीका सदन कक्षमा उपचाररत तुलसीपुर उपमहानगरपालिका 9 का 56 वर्षीय पुरुष र घोराही उपमहानगरपालिका 15 का 77 वर्षीय पुरुषको मृत्यु भएको कोरोना अस्पतालका व्यवस्थापक द्रोण ओलीले जानकारी दिएका छन्। वीरगञ्जमा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नारायणी अस्पतालमा उपचाररत 45 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै वीरगञ्जमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 36 पुगेको छ। मकवानपुरमा आज 171 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज हेटौडा अस्पतालको कोरोना परीक्षण प्रयोगशालामा गरिएको 268 जनाको स्वाब परीक्षणमा 171 जनाको कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना पुष्टि हुनेमा 66 महिला र 105 पुरुष रहेका छन्। हेटौडा उपमहानगरपालिकाका एकै वडाका 22 जना सहित 139 जना, मकवानपुर गढी गाउँपालिकाका 5 जना, मनहरी गाउँपालिकाका 3 जना, बारा जिल्लाका 10 जना सहित बरही जिल्लाका 14 जना कोरोना संक्रमण पुष्टि भएको हेटौडा उपमहानगरपालिका जनस्वास्थ्य निरीक्षक भोला प्रसाद चौलागाईले जानकारी दिएका छन्। बाँकेको कोरोना विशेष अस्पताल बेलझुण्डीमा अक्सिजनको अभाव भएको छ।
अहिले कोरोना विशेष अस्पतालमा एक सिलिन्डर पनि अक्सिजन नभएको अस्पताल व्यवस्थापक द्रोण ओलीले जानकारी दिएका छन्। भारतमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 3600 भन्दा बढीको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3689 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोना संक्रमणको कारण मृत्यु हुनेको संख्या 215542 पुगेको छ। भारतमा कोरोना सक्रिय संक्रमितको संख्या 33,49,000 भन्दा बढी रहेको छ। र भारतीय नम्बर प्लेटको कारभित्र 3 बालक मृत फेला परेका छन्। दाङको तुलसीपुर स्याउली बजारमा पार्किङ गरी राखेको RJ01CC0885 भारतीय नम्बर प्लेट भएको कारभित्र 3 बालक मृत फेला परेका हुन्। मृत्यु हुनेमा तुलसीपुर बिरुवाका 9 किरण परियार, 7 सुभाष परियार र करुण परियार रहेका छन्। कार धनीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाइएको SSP चन्दले जानकारी दिएका छन्।